गर्न चाहन्छु हाम्रो रेफ्री जज अभिलाष मैनाली ज्यू नाउ हाम्रो नेक्स्ट म्याच सुरु हुन गइरहेको छ र हाम्रो कम्पिटिटर्स हाम्रो च्यालेन्जर्स जसले च्यालेन्ज गर्नु भएको थियो उहाँ हुनुहुन्छ इन्ट्रोड्युसिङ गणेश थापा फ्रम दोलखा मेरो नाम चाहिँ गणेश थापा म चाहिँ दोलखाबाट म चाहिँ अब यो बक्सिङमा लागेको 3 वर्ष भयो बिहान उठेर म बिहान चाहिँ 4:30 बजी उठ्छु अनि त्यहाँ उठेपछि हल्का रनिङ सनिङ गर्छु अनि त्यसपछि ट्रेनिङ आउँछु 7 बजी घरमा मम्मी ड्याडी दाई म अनि दिदी हुनुहुन्छ घरमा बक्सिङ दाईले जस इन्ट्रेस्ट लाग्छ गेमहरू हेर्न आउँछ सिक भन्छ अनि अब मम्मीलाई त्यति मन पर्दैन फ्युचर छैन त्यस्तै सोच्छ सबैले होइन अनि त्यही भएर त्यति खासै भित्रबाट सपोर्ट गर्नुपर्छ भन्ने खालको छैन होइन आफैले मन लाएर इच्छा लाएर गरेको कसैको नाक फुट्ला कसैको आँखा फुट्ला त्यस्तो जिन्दगीभरि उनीहरू घाइते भयो भने त्यो मेरो छोरा भएको त्यो छोराको एउटा नै हो त्यसमा दुःख चाहिँ आमा बाबुको हुन्छ उसको मेरो साथीहरू कोही डक्टर छन् कोही बाहिर गएका छन् कोही मेरो कोही गर्लफ्रेन्ड गएका छन् तर ऊ न त्यसबाट पुरै टाढा छ त्यो चाहिँ मलाई जस प्रुभ गर्नु छ एउटा पैसा नै मान्छेलाई एट्र्याक्ट गर्छ क्या जस मान्छेलाई सक्सेस पैसा कमायो भने सक्सेस भन्ने हो क्या मान्छेलाई अनि जस त्यही हो केही देशमा गर्नु नै पर्छ केही त ल्याउनु नै पर्छ भनेर उसले भन्छ होइन तर ठिकै छ अब अरू व्यक्ति दुःखी भएर नराम्रो हुँदाखेरि त अब कस्तो दुःख लाग्छ होला भन्ने चाहिँ मलाई अलिक पिर लाग्छ अनि अब दुःख त उसले एकदम धेरै गर्छ ठिक छ मिहिनेत गर्छ उसले अब जिते पनि राम्रो हो अब हारे पनि त्यसमा चिन्ता मान्नु पर्ने छैन खेलमा हार जित त भइहाल्छ को च्यालेन्जलाई एक्सेप्ट गरिकन आउँदै हुनुहुन्छ हाम्रो रिङमा जोनिस राई फ्रम भोजपुर मेरो नाम जोनिस राई हो म भोजपुर जिल्लाबाट बक्सिङ प्यासन हो अरू त भन्दा प्रोफेसनल भन्दा प्यासन छ त्यसैले लागिरहेको छु अब हेर्दैछौँ के हुन्छ खाँचै त मन पर्दैन है त्यो हाना अरू अब आफूले हानेपछि अरूले पनि हान्छ त्यो हेर्दा अलिकति म रियलमा चाहिँ हेर्न सक्दिनँ जस्तो लाग्छ मलाई बक्सिङदेखि अहिलेसम्म त खासै चिनेको छैन मलाई अब यो प्रोफेसनल गेम खेलेर चाहिँ चिन्छ कि अरू मान्छेहरूले भन्ने आश गरिरहेको छु नेपालमै चाहिँ खोइ खासै देख्दिनँ हौ म त राम्रो ट्रेनिङहरू नपाएर हो कि त्यस्तो अब बक्सिङहरूलाई चाहिँ अलिक लाइटमा नल्याएर हो कि के भएर हो त्यो त थाहा छैन बक्सिङ त्यति अगाडि गयो जस्तो चाहिँ लाग्दैन मलाई ट्रेनिङ राम्रो गर्दै जान्छु पछि के हुन्छ ठिकै छ उसको इच्छा हो हामीले जबरजस्ती यही घर बनेर हुँदैन ठिकै छ नेपालको पहिलो बक्सिङ इभेन्ट त्यस कारणले गर्दा पनि निकै रोमाञ्चक हुँदैछ र यो खेल पनि
सायद मलाई लाग्छ म्याच चाहिँ पक्कै पनि निकै रमाइलो हुन्छ प्रत्येक दर्शकहरूलाई निकै नै मन पर्नेछ We are ready to box. घन्टी बजिसकेको छ र समय सुरु भइसकेको छ र फर्स्ट राउन्ड पनि सुरु भइसकेको छ त्यसकारणले गर्दा यो गेममा दुवै पक्षबाट मैले भने मलाई जहाँसम्म लाग्छ जोनिस राय र गणेश थापाको गेम अलिक सिमिलर छैन दुइटैको डिफेन्स स्टाइल छ खेल्ने आफ्नो स्टाइल छ गणेशको पावर हिटिङ र उनी आफ्नो स्किल भन्दा नि लङ रेन्जमा खेल्न मन पराउँछन् र जोनिसको चाहिँ फुटवर्क र क्विक एट्याकिङमा उनी अलि राम्रोसँग आफ्नो अगाडि बढ्ने कोसिस गर्छन् उनीको स्टाइल त्यस्तो छ र राम्रो यो स्किलफुल थियो राउन्ड नम्बर वान हो र राउन्ड नम्बर वानमा सबैले आफ्नो स्किल देखाउँछ जजमेन्ट गर्ने राउन्ड हो एकले बक्सालाई अर्को बक्सालाई जजमेन्ट गर्छ यो राउन्डमा र निकै नै राम्रो प्रहार भएको थियो गणेश थापा दोलखा जिरीका 25 वर्षीय निकै नै युवा खेलाडी हुनुहुन्छ त्यस्तै जोनिस राई भोजपुरबाट 19 वर्षे निकै नै युवा जोस जाँगरले परिपूर्ण खेलाडी हुनुहुन्छ भने जसले चाहिँ एउटा लङ डिस्टेन्समा खेल्नुको फाइदा र बेफाइदा आफ्नो स्टाइलमा खेलिदिन्छ र जोनिस राईको लङ डिस्टेन्समा चाहिँ उसले आफ्नो स्टाइलमा गार्ड झाडेर खेलिरहेको छ र गणेशले चाहिँ आफ्नो सदुपयोग गरिरहेको छ यो म्याचको दौरानमा भन्नुपर्दाखेरि र यस्तो स्किलफुल बक्सिङ चाहिँ बिरलै हेर्न पाइन्छ नेपालमा मलाई जहाँसम्म लाग्छ स्किल आफ्नो ठाउँमा छ र स्पिड आफ्नो ठाउँमा छ तै पनि बक्सरले आफ्नो माइन्डमा खेल्नुपर्ने हुन्छ र अर्काको माइन्ड रिड गरेर खेल्नुपर्ने अवस्था पनि छ सो फर्स्ट राउन्ड हामीले भन्न सक्दैनौँ कसको पक्षमा जानेछ तर दुइटैको स्किल राम्रो छ दोलखाबाट गणेश र हामी भोजपुरबाट जोनिस राई दुवै खेलाडी टेक्निकल गेम खेल्दै हुनुहुन्छ बक्सिङ स्किल भनेकै टेक्निक हो जीवन यसमा चाहिँ हामीले टेक्निकल फाइट निकै राम्रो खेल प्रदर्शन गर्दै हुनुहुन्छ जोनिस राई जोनिस रामको कम्बिनेसन गणेशको राम्रो कम्बिनेसन थ्रो थियो तर सफल हुन सकेन ल्यान्ड हुन सकेन खेलको हिसाबले भन्नुपर्दा 15 म्याच खेल्नुभएको छ गणेश लामाले माफ गर्नुहोला गणेश थापा त्यस्तै 10 खेल जित्नुभएको छ भने 5 सेकेन्ड बाँकी 10 सेकेन्ड बाँकी भइसकेको छ र निकै नै राम्रो प्रस्तुत भइरहेको छ जोनिस राईको तर्फबाट निकै नै आक्रमक प्रस्तुति हुँदैछ 10 सेकेन्डमा गेम चेन्ज हुनसक्छ गेममा चेन्ज हुनसक्छ स्टप पहिलो राउन्ड सकिसकेको छ फर्स्ट राउन्ड सेकेन्ड्स आउट भइसकेको छ हामीले टाइम किपरबाट निर्देशन पाइसकेका छौँ सेकेन्ड्स आउट सेकेन्ड राउन्ड सेकेन्ड राउन्डमा अब हेरौँ यो कसको प्लानिङ होइन प्लानिङ अनुसारमा गेम हुन्छ कसको के छ कसले माइन्ड माइन्ड गेम हो अहिले माइन्ड लगाउनुपर्छ नक्साल बक्सिङ क्लबका गणेश थापा हुनुहुन्छ 25 वर्षीय युवा खेलाडी निकै नै राम्रो आक्रोशित रूपमा खेल प्रदर्शन गर्दै हुनुहुन्छ त्यस्तै जोनिसको विषयमा केही भनौँ न म्याक्सलाई जोनिसको मेरो पछि टिकाथाली बक्सिङबाट बक्सिङ करियर सुरुवात गरेको र उसको स्किल धेरै भएको छैन बक्सिङ प्रो एमेचर ब्याकग्राउन्ड चाहिँ र जहाँसम्म चाहिँ मलाई गणेशको पनि धेरै ब्याकग्राउन्ड त्यति छैन त्यति वर्षको छैन जुन चाहिँ 5-6 वर्ष 10 वर्षको त्यति लङ ड्युरेसन छैन एमेचर र उनीहरूले प्रो डेब्यू गर्ने मौका चाहिँ च्याम्प अफ च्याम्पियनले दिएको छ र उनीहरूको स्किल हेर्दाखेरि तिनीहरूले पनि वर्ल्ड क्लास बक्सरलाई आफ्नो स्किल देखाउन सक्छन् भन्ने कुरो देखिरहेको छन् मलाई म्याच हेरेर जस्तो लागेको छ पक्कै पनि अट्याकिङ पोजिसनमा खेल्ने
Jonish Rai nigene yo nigene ramro khel prasan bhairheko cha yo thyo nigene kamsa kamsi ko panch ra as bada mouth piece out bhayeko cha referee stop the fight referee stop the time is stop bhayeko cha hoicha technical time out technical thyo second round dui ta ko punch exchange bhayeko cha exchange hunda ko thai punch लागेको थियो र पञ्च लाग्दा माउथपिस आउट भएको थियो र रेफ्रीले देखेर अभिलाष मैनालीले आफ्नो विवेकले काम लिनुभएको छ र यसमा एउटा एक्सचेन्जिङ भन्नुपर्दाखेरि गणेशको हिटिङले भन्दा नि जब सास फेर्न गाह्रो हुन्छ अब राम्रो काउन्टर थियो यो गणेश थको निकै राम्रो काउन्टर र जोनिसको निकै राम्रो बक्सिङ प्रस्तुत हुँदैछ र हामी थोरै हाम्रा पूर्व खेलाडी खेल्दै खेल्दै अघिल्लो म्याच खेल्नुहुने सबिन गुरुङसँग कुराकानी गर्ने क्रममा छौँ डान्सिङ याकका तपाईँलाई कस्तो लाग्दैछ सबिन गुरुङ अहिलेको म्याच खेल एकदम रोचक भइरहेको छ दर्शक प्रेमी के लाग्छ त्यो सबिन तिमी अहिले ड्यासमा तिमीले किन इनर दुइटा अपोनेन्ट चुज नगरेको जस्तो लाग्छ किनकि आकाशले हिजोबाट मलाई डज दिइरहेको थियो र आकाशले मसँग खेल्ने इच्छा राखेको हुनाले मैले उसलाई नै चुज गरेको यदि आकाश नभए तिमी अर्कोलाई अर्को फाइटर को चुज गर्न मन पराउँथ्यो सरोज सरोजले चुज गर्थ्यो होला मनिष सर ठिक छ रेफ्रीले आफ्नो विवेक प्रयोग गरेर 10 सेकेन्ड बाँकी गणेशको राम्रो यो थियो स्टप थर्ड राउन्ड सुरु भइसकेको छ र यो राउन्डमा पक्कै पनि दुवै खेलाडीले त्यो एक पञ्चको त्यो एक मुक्काको चाहिँ पर्खाइमा हुनुहुन्छ निकै नै राम्रो प्रस्तुति भइरहेको छ गणेशको आफ्नो पनि टेक्निक ट्याक्टिक्सको युज अलि गरिरहेको छ स्लो पञ्चेस तर कम्बिनेसन पञ्चको तर यसमा के देखिन्छ भन्दाखेरि दुइटैको पञ्च थ्रोइङ क्यापासिटी उति नै छ लेभल उति नै छ तर पहिले माइन्ड गेम हो माइन्डलाई युज गर्नुपर्छ बक्सिङ पञ्च थ्रो गर्दाखेरि मेरो विचारमा र जुन कुरा दुइटै बक्सले गरिरहेको पाइन्छ यहाँ सुवर्ण सापकोटाका राम्रो चेन्जिङ यो दुइटैको राम्रो चेन्ज पञ्च जोशीला युवा खेलाडी जोनिस राई माउथ पिस बारम्बार टेक्निकल टाइम आउट निकै नै राम्रो प्रस्तुति दुवै खेलाडीबाट हुँदैछ के लाग्छ म्याक्सजी यो अहिलेको प्रस्तुतिबाट रातो या निलो कुन पक्षले बाजी मार्छ जस्तो अझै पनि हामीले भनिहालिने हामीले यो ठाउँमा बसेर हामीले जजमेन्ट गर्न सक्दैनौँ किनभने हामी जज होइनौँ जज हाम्रो गर्ने सुवर्ण सापकोटा रमेश श्रेष्ठ उमेश कटुवाल र अभिलाष मैनाली हुन्छ उहाँहरूको स्कुलमा भर पर्ने कुरा हामी त उहाँहरूको एउटा बक्सर फाइटर कम्पिटिसन मात्रै हेर्न सक्छौँ पक्कै पनि दुवै खेलाडीको निकै राम्रो बेजोड प्रस्तुति हुँदैछ दुइटैको राम्रो च्यालेन्ज पञ्च थ्रोइङ यो पञ्च थियो निकै नै राम्रो थ्रोइङ दुइटैको टेक्निकल टाइम आउट छ यो
न्यूली अभिलाष टेक्निक पछि के भन्नु होला के माउथ गिभ अप फेरि पनि रेफ्रीको सुचारु गर्ने अनुमति पाएपछि गेम सुरु भइसकेको छ र स्किल आफ्नो गणेशले त्यही स्किल देखाइरहेका छन् त्यही हो माइन्ड गेम इज अ माइन्ड गेम यु हेभ टु प्ले इन माइन्ड माइन्डमा माइन्ड खेल्नु हुनेछ र निकै राम्रो गेम प्रगति भइरहेको छ दुवै पक्षबाट निकै नै राम्रो गणेश थापा राम्रो प्रस्तुति गर्दै हुनुहुन्छ एकअर्काको राम्रो कम्बिनेसन पञ्च थियो यो जोनिस पञ्च मागिरहेको छ र गणेश पञ्च दिइरहेको अवस्था छ यसमा चाहिँ दुइटैको एक्सचेन्ज थापा थोरै टेक्निकल गेम खेल्दै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ दुई बोथ आर टेक्निकल वाइज स्ट्रङ उनीहरूले आफ्नो अपोनेन्टको माइन्ड रिड गर्ने कोसिस गर्छ फिजिकली रूपमा भन्नुपर्दा गणेश थापा अलिकति स्ट्रङ देखिनु भएको छ यहाँ यो राउन्डमा आएर स्किल वाइज हामी भन्न सक्दैनौँ कसको के छ भनेर तर जब जब रिङमा उनीहरू पुग्छ नि त्यस स्पेड हुने स्किल उनीहरूको 10 सेकेन्ड बाँकी टेन सेकेन्ड्समा गेम चेन्ज हुनसक्छ स्टप इट्स द फोर्थ राउन्ड अब दुवैको माइन्ड गेम प्लान के छ हामी यसमा हेर्न सक्छौँ र अघिको राउन्ड हेर्दाखेरि उनीहरूको निकै नै घम्चाघम्ची निकै नै चाहिँ एक्लै अर्कालाई एक्सचेन्जिङ देखिरहेको थियो पक्कै पनि निकै राम्रो जुबैको जुबैको ज्याप क्रस ज्यापमा ज्याप दुइटैको लेफ्ट ज्याप स्टिक ज्याप चलिरहेको छ र गणेश वेटिङमा छ राइट लेफ्टको कम्बिनेसन तिनवटा मच गणेशले स्किलफुल फाइट दुवैजना युवा खेलाडी निकै आक्रामक अवस्थामा उपस्थित हुँदै हुनुहुन्छ राम्रो कम्बिनेसन यो 2-3 को कम्बिनेसन थियो जोनिस राईको र गणेश आफ्नो प्लान र प्रिप्लानमा हेर्दैछन् लेफ्ट लेफ्ट ज्यापमा गरेर गणेश अगाडि बढिरहेछन् वाउ यो थियो जोनिसको हेडिङ पञ्च लिएर अगाडि पनि स्केजिङ तर निकै डोमिनेटिङ गेम भइरहेको छ एग्रेसन एन्ड एग्रेसिभ निकै नै चलाकीपूर्ण गेम हो प्रस्तुति देखाउँदै हुनुहुन्छ जोनिश राई र पक्कै पनि डान्सिङ याकबाट प्रतिनिधित्व गर्दै निकै राम्रो प्रदर्शन गर्दै हुनुहुन्छ त्यस्तै गणेश थापा हुनुहुन्छ यो राउन्डमा बक्सिङ प्रोका जोनिस राई आफ्नो स्किल साथ अगाडि बढिरहेका छन् र भनिहालिने गेम हरेक राउन्डमा एक्सचेन्ज गर्दै अगाडि बढिरहेका छन् यो थियो एक्साइटिङ म्याच दुईजनाको र एक्सचेन्जिङ भनिहाले माइन्ड रेन जोनिसले उसले पञ्च मागेर गणेशलाई पञ्च उसको स्लिप गरेर हिँड्ने स्ट्राटेजी देखिन्छ निकै नै राम्रो प्रदर्शन गर्दै हुनुहुन्छ जोनिस राई भोजपुरका युवा खेलाडी भोजपुरे युवा निकै नै राम्रो प्रदर्शन गर्दै हुनुहुन्छ र त्यस्तै गणेश थापा हुनुहुन्छ 25 वर्षका भर्खरका युवा खेलाडी दोलखाबाट उहाँले पनि आफ्नो रिप्रेजेन्ट गर्दै हुनुहुन्छ समस्त यो हाम्रो बक्सिङको एउटा मेन मोटिभ चाहिँ हामी हरेक जिल्लामा बक्सिङ पुऱ्याउँ भन्ने हो र यो एक्सचेन्जिङ फाइट बक्सिङमा हरेक क्षेत्रका हरेक जिल्लाका युवाहरू हौन भन्ने हाम्रो प्रमुख उद्देश्य त्यस्तै अहिलेको खेल निकै नै आक्रामक हुँदै गइरहेको छ के लाग्छ यो गेमबाट स्किलफुल स्किलफुल जसको स्किल छ उयो अगाडि बढ्छ जसको
Tactics so we are going to 10 seconds. 10 seconds. Hamisanga matra. 10 seconds baki cha. 9 8 ghatne kram jari raheko cha. Samay nikai kam cha. Time garnu hola. It's a good exchange stuff. Time sakisakeko cha. It's a final round, so you nikine top hun sakcha yo round ke lagcha maxi yo pachhi kata tira jana sakla ma esai yaha basera bhanne awastha chaina tara malai nikine ramro pradarshan gardai hunu cha dubai khiladi punching skill punching technique ra tactics ko bhar parne kura ra esma dui jile apno last round buddhi purar khelcha malai jasto lagcha ek punch ma baje hat bata jana sakcha bhanne kura dubai lai tha cha boxer lai ra tei anusar unharle apno strategy apnai raheko jasto malai lagcha pakai pani Ganesh Thapa, 25 years old youth player, Nikhe ne Vivek Purna, Dhanga Bata, apnu khel prastut gardai hununcha. Exchanging, both are exchanging their punch. के टेक्निक र ट्याक्टिसमा रहिरहेको छ दुईटै बक्सरहरु माइन्ड रीड गर्ने कोसिसमा छन् गणेश र त्यस्तै गरी जोरिस पनि अर्को बक्सरको माइन्ड रीड गर्ने पक्षमा देखिन्छन् र दुईटैको स्किल हेर्ने हो भने मलाई बराबरी मैले भन्नु पर्दाखेरि दुईटैको बोथ आर द गुड बक्सर बोथ हैव द गुड चिन जुन चिनको एक्सचेन्ज जुन अहिले देखिरहेका छन् Situation, sir, Samay ko mag on sir, apply attacking, defensive, Dubai khel rahe chan. Ramro left hook thiyo. Nikhe ramro pradarshan bhai rahe ko chha. Ganesh ko ramro left hook thiyo. Jonish pani arko left hook ramro body shot thiyo. Ramro right hook left hook thiyo Jonish ko. Ganesh mathi. Bhani aleni yesma mind game hunecha. Ganesh le apno mind lagairheka chan. Ra Jonish pani mind lagairheka chan. They are exchanging, both are exchanging, both are skating. Nikhe Niram attacking. Uppercut, uppercut. Aram Sangha Ganesh punch throw ma. Ram Rich kill thiyo, Ram Rich punch throw thiyo. Dancing Yak bada. Sanjonis, Max Boxing, Ganesh. Let's see who's gonna win this match. College this new match around. Ramro skin, Ramro punch. Look at Ramro production. Who they say? You round ma, Thori, Jonish Rai, Thori. Vivek Purna dhanga bata khel pradas khel. Dekhao de ununcha. Mane jaha samar dui chale apno khel dekhe rahe kisan. Round ma Jonish Rai ko 6 point land bhayeko cha. Second up round ma 7 points land bhayeko cha. Third round ma 13 points. Fourth round ma 23 points ra. Fifth round ma 6 point land bhayeko cha. Ra first round ma Jonish Rai le punch throw gareko cha 52 punches. Second round ma Jonish le 66 points throw garnu bhayeko cha. Third round ma 77 points ra. Fifth round,
41 points throw one way with this thing. It's Malay, Ganesh, go Ganesh Thapa go Malay, I go sir. First round of land gun by 9 points. Second round of 10 points land gun, land gun Safal one way. Third round of Sora, fourth round of 8, fifth round, final round of 8. Wale total points land gun by 49 points first round. Second round of 49 points throw one way. Third round ma 74 points throw gonna bhayeko rahecha. Fourth round ma 42 points ra fifth round ma 41 points. It's a good skill. Both have good skill and good power, good boxing skill. Hami aba judges ko parkhaima chhau. It's a split decision. Winner is blue corner, Ganesh Thapa. Ganesh Thapa, Dolakha Jiri Bata Aununune. Yuva Josh Jangarle Bharipurna Kheladi Aununthyo. Nikai Nai Ramro Khel Pradarshan Garnubhayo.